नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। सुनसरी क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसको अधिवेशनका लागि उम्मेद्वारका आकांक्षी तथा कार्यकर्ता आन्दोलित, चुनावको मिति अनिश्चित। बालक हत्या घटनामा प्रहरीले छानबिनमा चासो नदेखाएको भन्दै मोरङ बुढीगंगा स्थित हातीमुढाका स्थानीयहरूद्वारा विरोध प्रदर्शन, आधा घण्टा कोशी राजमार्ग अवरुद्ध। तेह्रथुम लालीगुराँस नगरपालिका 7 का हिम बहादुर थापा कृषि पेसामा तल्लीन, सरकारी काम गर्दै अर्ग्यानिक खेतीमा व्यस्त। सुनसरीको इटहरी उपमहानगरपालिका 5 मा घरभित्र पार्किङ गरेको मोटरसाइकल चोरीको आरोपमा धरान र इटहरीका 2 युवा पक्राउ। मोरङ बुढीगंगा गाउँपालिका 6 बस्ने 26 वर्षीय रिजन दाहालको हत्या आरोपमा थप 1 पक्राउ पर्नेमा इटहरी भागलपुरका राजु तामाङ र धरानका गायक रविल श्रेष्ठको नयाँ गीत आफ्नो लागिको म्युजिक भिडियो सार्वजनिक। अब खबर विस्तारमा। सुनसरी क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसको अधिवेशनका लागि उम्मेद्वारका आकांक्षी तथा कार्यकर्ता आन्दोलित बनेका छन्। कांग्रेसले मंसिर 6 गते क्षेत्रीय प्रतिनिधिको लागि मनोनयन दर्ता र 7 गतेलाई निर्वाचनको मिति तोकेको थियो। सोही अनुरूप सुनसरीको क्षेत्र नम्बर 1, 2 र 4 मा निर्वाचन भयो र प्रतिनिधि चयन पनि भइसकेका छन्। कांग्रेस उपसभापति विजय कुमार गच्छदारले निर्वाचन क्षेत्र भने अन्योलता कायमै रहेको बताउनु भएको छ। हिजो दिउँसो 3 बजेसम्म सरेको उम्मेदवारी दर्ताको समय टुङ्गिए पनि निर्वाचन भने हुन सकेको छैन। आज बिहान 9 बजेदेखि निर्वाचनको समय सीमा तोकिए पनि निर्वाचन हुन नसकेपछि कार्यकर्ताहरू निर्वाचन अधिकृत राजीनामा दे लगायतको नारा लगाउँदै आन्दोलित बनेका छन्। आफू अनुरूप आफू अनुकूल भोटर्सहरूलाई एक ठाउँमा राख्ने, भेला गर्ने र आफ्नो अनुकूल नतिजा निकाल्ने एउटा सीमित मान्छेहरूमा चाहिँ नेपाली कांग्रेसलाई खुम्च्याइएको छ। यसले नेपाली कांग्रेसलाई पनि सङ्गठनलाई पनि निकै नै प्रभाव पार्छ र यो हुन नदिनको लागि यो कदापि हुनु हुँदैन भन्ने हाम्रो माग छ र निर्वाचन मतदान अधिकृतज्यूले चाहिँ तुरुन्त राजीनामा दिएर एउटा नयाँ माहौलमा, एउटा नयाँ वातावरणमा, एउटा सबैलाई अनुकूल हुने ढङ्गले चाहिँ नयाँ निर्वाचनको मिति तोक्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। 3 दिनदेखि आज हामी यहाँ उभिराखेका छौँ। चौथो दिन हो। किन के कारणले चुनाव उभिराखेका छैन हामीलाई थाहै छैन। कसको सहमतिमा निर्वाचन यो सर्दैछ, कसको निर्देशनमा यो चुनाव रोकिँदैछ, त्यो हामीलाई जानकारी हुनु पर्यो। हामी यतिका जनताहरूले यति दिनसम्म हामी यहाँ उभिएर दुःख कष्ट गरेर हामी यहाँ आउँछौँ आफ्नो कामधन्दा छोडेर। यो त भएन। या त चुनाव गराउनु पर्यो कि या त केही निर्देशन दिनु पर्यो। कसको निर्देशनमा यो चुनाव स्थगित हुँदैछ? कतिपय कार्यकर्ताले विजय कुमार गच्छदारको निर्देशनमा निर्वाचन रोकिएको आरोप लगाएका छन्। गच्छदार आफूले चाहेको प्रतिनिधिले हार्ने सम्भावना देखेकाले निर्वाचन नगराएको धेरैको आरोप छ। निर्वाचन अधिकृत देवनारायण यादव पनि उनकै पक्षमा लागेको आरोप छ। तर निर्वाचन अधिकृत यादवले आफू कसैबाट प्रयोग नभएको स्पष्ट पार्नुभयो। निर्वाचन रोकिनुमा उम्मेद्वार नै कारक बनेको उहाँ बताउनुहुन्छ। आजको निर्वाचन रोक्नुको कारण चाहिँ निर्वाचन अथवा यो अहिलेको मतदान केन्द्रको दोषी नभएर मैले बारम्बार यहाँ चाहिँ 8 बजे साथीहरू आएर चाहिँ सम्पूर्ण डकुमेन्ट्सहरू सम्पूर्ण तयारी गर्नुभएको थियो। म ठ्याक्कै यहाँ 8:30 बजे आएको छु र सबैलाई चाहिँ साथीहरूलाई चाहिँ तपाईँहरूले प्रतिनिधि या उम्मेदवारलाई चाहिँ फोन गर्नुहोस्। फोन गर्न लगाउँदा कसैको फोन लाग्ने, फोन लागेपछि उहाँहरूले चाहिँ म आउँदैछु भन्ने तर आइ नदिने र कसैको फोन पनि लागेन, जसले गर्दाखेरि हाम्रो पूर्ण तयारी हुँदाहुँदै यो उम्मेदवारहरूको प्रतिनिधिको कारणले चाहिँ आज मतदान कार्य चाहिँ यो अहिलेसम्म चाहिँ स्थगित रहेको र यसमा चाहिँ हाम्रो यो अहिलेको यो निर्वाचन समिति कुनै प्रकारको दोषी नभएको बेला पनि यहाँ म जानकारी गराउन चाहन्छु। धन्यवाद। यता अन्य क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरू जिल्ला अधिवेशनको लागि तयारीमा लागेका छन् भने 3 नम्बरको निर्वाचन मंसिर 12 गते गर्न उम्मेदवारले माग गरेका छन्। बालक हत्या घटनामा प्रहरीले छानबिनमा चासो नदेखाएको भन्दै मोरङ बुढीगंगा स्थित हातीमुढाका स्थानीयहरूले बिहिबार विरोध प्रदर्शन गरेका छन्।
हत्याको छानबिन र अभियुक्तलाई पक्राउ गर्नुपर्ने माग गर्दै कोशी राजमार्ग आधा घण्टा अवरुद्ध गरेका थिए। कार्तिक 22 गते घर नजिकै खेलिरहेको बेला अचानक हराएका 14 वर्षीय बालक निश्चल रायको 24 गते बिहान सिंघिया खोलामा शव फेला परेको थियो। बालकको शंकास्पद मृत्यु भएको घटना 15 दिन बितिसक्दा पनि प्रहरीले गम्भीर छानबिन नगरेको स्थानीयको आरोप छ। स्थानीय संघर्ष समितिले बिहिबार प्रदर्शन गरी इलाका प्रहरी कार्यालय नेमुवा अगाडि राजमार्गमा चक्काजाम गरेका हुन्। संघर्ष समितिले शनिबार जिल्ला प्रहरी कार्यालय मोरङ अगाडि प्रदर्शन र धरना दिने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। बालक हत्या भएको 2 साता बितिसक्दासम्म घटनाको अनुसन्धान गर्दै आएको प्रहरीले पोस्टमार्टम र भिसेरा लगायत अन्य कुनै पनि रिपोर्टहरू सङ्कलन गर्न सकेको छैन। तेह्रथुम लालीगुराँस नगरपालिका 7 का हिमबहादुर थापा पेशाले कृषि प्राविधिक हुन्। तेह्रथुम छथर गाउँपालिकाको कृषि शाखामा काम गर्दै आएका छन्। 2061 सालदेखि विभिन्न सङ्घ संस्थामा रहेर कृषि कार्यक्रम सञ्चालन गर्ने उनी आफै अर्ग्यानिक तरकारी खेती पनि गर्दै आएका छन्। बिदाको समयमा थापा आफ्नै खेतबारीमा व्यस्त हुन्छन्। लसुने बजार नजिकै 5 रोपनी क्षेत्रफलमा तरकारी खेती गर्दै आएका थापा अर्ग्यानिक तरकारी उत्पादनलाई जोड दिँदै आएका छन्। तरकारी खेतीबाटै नै जीविकोपार्जन गर्दै आएको र अन्न बाली भन्दा नगदे बालीमा फाइदा हुने उहाँ बताउनुहुन्छ। भन्दा त्यस पछाडि काउली, त्यस पछाडि मुला, रायो अनि टमाटर यो चाहिँ भर्खर सुरुवात गरेको। त्यस पछाडि केराउ लगाएर नै हाम्रो अहिले जीविकोपार्जन छ भने 8-10 रोपनीमा हामीले तरकारी खेती गरेका छौँ। बाँकीमा चाहिँ अलैँची खेती गरेको हुनाले कृषकले नगदे बालीमा लायो भने सोचे भन्दा बढी फाइदा हुन्छ। फिर्के साना किसान लघु उद्यम कृषि सहकारी संस्थामा आबद्ध रहेका थापाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र धनकुटा मार्फत सहकारीको समन्वयमा 2,16,000 लगानीमा हाइटेक निर्माण गरी खेतीलाई अझ विस्तार गर्दै आउनु भएको छ। बेमौसमीमा मेहनत बढी हुन्छ र आम्दानी बढी लिन्छ। अब 20-22 रुपियाँमा बिक्ने टमाटर मेरो बेमौसमी भएर 130 रुपियाँसम्म बिकेपछि अब कति गुणा फाइदा हुन्छ भन्ने हो। अब यसको सुरुको लगानी चाहिँ धेरै छ। यो डोरी हामी देख्छौँ, यो 1800 रुपियाँ केजीको डोरी मैले यो प्रयोग गरेको छु है। अब यहाँ अलिकति संरचनाको मैले भनिसकेँ, केही भएको हुनाले आगामी वर्षदेखि यसलाई यो पुरैमा म टमाटर, अब यो उतापट्टिको खोर्सानी मैले अर्ग्यानिक गर्नाले लाइकिराले अत्यन्तै सखा पाएर विषादी भन्दा विकल्प भएन, तर होस् यसलाई विषादी नहान्ने बरु अर्को बाली लगाउने भनेर मैले त्यसलाई पनि उपचार विषादीतिर लागेको छुइनँ। तरकारी खेतीबाट वार्षिक 3 लाखसम्म आम्दानी लिँदै आउनु भएको छ। तरकारी खेतीले परिवार चलाउन सहज भएको उहाँका श्रीमती सम्झना थापा बताउनुहुन्छ। योभन्दा पहिला चाहिँ हामी खेतीपाती गर्थ्यौँ होइन। खेतीपाती अन्न बालीले चाहिँ हाम्रो खासै खानालाई पुग्दैन थियो, अहिले जस्तो हुँदैन थियो। अहिले तरकारी खेती गर्दा चाहिँ धेरै राम्रो, अब हामीले पहिलाको भन्दा धेरै सुधार, केटाकेटीको लागि पनि हामीले घर धान्न सबै त्यही यो अहिले सब्जी खेतीले नै राम्रो भइरहेको छ। थापा दम्पतिले गर्दै आएको तरकारी खेती गाउँको एक उदाहरण बनेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 5 मा घरभित्र पार्किङ गरेको मोटरसाइकल चोरीको आरोपमा प्रहरीले धरान र इटहरीका 2 युवालाई पक्राउ गरेको छ। मङ्सिर 2 गते राति राजेन्द्र प्रसाद ढुङ्गानाको 9294 प 7926 नम्बरको मोटरसाइकल चोरी भएको थियो। इलाका प्रहरी कार्यालय इटहरीमा दिएको उजुरीका आधारमा प्रहरीले इलाका प्रहरी कार्यालय रानी मोरङको सहयोगमा विराटनगर 15 बाट मोटरसाइकल सहित एकजनालाई पक्राउ गरिएपछि अर्का युवालाई पनि पक्राउ गरिएको हो। धरान 11 घर भई हाल इटहरी 5 जनता बस्तीमा डेरा गरी बस्दै आएका 24 वर्षीय समीर परियारलाई मोटरसाइकल सहित पक्राउ गरिएको हो। उनले दिएको सूचनाका आधारमा इटहरी 3 तालतलैयाका 19 वर्षीय राजेश खड्कालाई पक्राउ गरिएको हो। त्यस्तै झापाको कन्काई नगरपालिका 7 बाट ब्राउन सुगर सहित सोही ठाउँका 28 वर्षीय सुप्रकाश राईलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय झापाको टोलीले 5 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रदेश 1 का विभिन्न स्थानमा सवारी दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ।
प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार बुधबार 5 थरको याङबर गाउँपालिका 1 स्थित भित्री सडक खण्डमा ट्र्याक्टर आफै अनियन्त्रित भई 100 मिटर तल खस्दा चालकको घटनास्थलमै मृत्यु भएको हो। प्रदेश 101-001 त 9562 नम्बरको ट्र्याक्टर चालक सोही गाउँपालिका 2 का 33 वर्षीय नवराज बेघाको घटनास्थलमा मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीको इनरवा नगरपालिका 5 देवेन्द्र चोकमा को 1 क 2042 नम्बरको बालुवा लोड गरिएको टिप्परले साइकललाई ठक्कर दिँदा साइकल यात्रीको ज्यान गएको हो। तत्काल नाम थर र बटन नखुलेको अन्दाजी 28 वर्षको पुरुष व्यक्तिको ज्यान गएको हो। टिप्परको ठक्करबाट उनी गम्भीर घाइते बनेका थिए। उपचारका लागि तत्काल जिल्ला अस्पताल इनरवा पठाइएकोमा पुर्याउन साथ दिउँसो 3:10 जाँदा मृत्यु भएको प्रहरीले जनाएको छ। धनकुटाको पाखरीवास नगरपालिका 4 घर भई मोरङ बुढीगङ्गा गाउँपालिका 6 बस्ने 26 वर्षीय रिजन दाहालको हत्या आरोपमा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको छ। सुनसरी इटहरी उपमहानगरपालिका 11 भागलपुर बस्ने वर्ष 22 को राजु तामाङलाई मोरङ प्रहरीले बिहीबार पक्राउ गरेको हो। प्रहरीले यसअघि रिजनको हत्या आरोपमा 4 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा मोरङ सुन्दरहरेसा नगरपालिका 7 का 21 वर्षीय विक्रम खड्का, बुढीगङ्गा गाउँपालिका 6 का 24 वर्षीय ईश्वर लिम्बू, सोही ठाउँका 18 वर्षीय सुदीप उराउ रहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये खड्काले रिजनलाई खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। कार्तिक 28 गते राति 9 बजे बुढीगङ्गा गाउँपालिका 7 मा युवा समूह ग्याङ फाइटमा आधा दर्जन बढीको समूहले रिजनलाई हत्या गरेका थिए। पक्राउ परेका 5 जनालाई मोरङ अदालतमा बिहीबार कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। त्यस्तै मोरङको उलाबारी 8 मा फुटबल खेल्ने नेहुमा धारिलो हतियारले आक्रमण गर्दा अभिषेक चौधरीको ज्यान गएको छ। तत्काल घाइते भएका उनलाई झापाको बीएनसी अस्पताल बिर्तामोडमा लगिएको भए पनि उपचारको क्रममा मृत्यु भएको हो। उनीमाथि आक्रमण गरेको आरोपमा सोही ठाउँका 26 वर्षीय संजोग अधिकारीलाई पक्राउ गरिएको छ। घटना साउन 11 गतेको हो भने अधिकारीलाई मंगलबार पक्राउ गरिएको थियो। अब कला र मनोरञ्जन। धरानका गायक रविल श्रेष्ठको नयाँ गीत आफ्नो लागिको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। सृष्टि राईको निर्देशनमा तयार भएको गीतमा मोडल तथा कोरियोग्राफर प्रिया रानी लामाको अभिनय रहेको छ। गीत तथा भिडियो मन पराइदिएको प्रति गायक रविल खुसी छन्। गायक स्वयंको रचनामा बनेको गीतको सङ्गीत रोशन शर्माले गरेका हुन्। सूरज विश्वकर्माको सङ्गीत संयोजन रहेको गीत ओएसआर डिजिटल युट्युब च्यानलबाट रिलिज गरिएको छ। भिडियोको निर्माण पक्षको गुणस्तरलाई बढी ध्यान दिएकाले भिडियो राम्रो बनेको बताइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सुनसरी क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसको अधिवेशनका लागि उम्मेदवारका आकांक्षी तथा कार्यकर्ता आन्दोलित, चुनावको मिति अनिश्चित। बालक हत्या घटनामा प्रहरीले छानबिनमा चासो नदेखाएको भन्दै मोरङ बुढीगङ्गा स्थित हात्तीमुढाका स्थानीयहरूद्वारा विरोध प्रदर्शन, आधा घण्टा कोशी राजमार्ग अवरुद्ध। तेह्रथुम लालीगुराँस नगरपालिका 7 का हिम बहादुर थापा कृषि पेसामा तल्लीन, सरकारी काम गर्दै अर्ग्यानिक खेतीमा व्यस्त। सुनसरीको इटहरी उपमहानगरपालिका 5 मा घरभित्र पार्किङ गरेको मोटरसाइकल चोरीको आरोपमा धरान र इटहरीका 2 युवा पक्राउ। मोरङ बुढीगङ्गा गाउँपालिका 6 बस्ने 26 वर्षीय रिजन दाहालको हत्या आरोपमा थप 1 पक्राउ पर्नेमा इटहरी भागलपुरका राजु तामाङ र धरानका गायक रविल श्रेष्ठको नयाँ गीत आफ्नो लागिको म्युजिक भिडियो सार्वजनिक। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।